넌 자, 가루. अहिलेको परिस्थिति त्यति धेरै अनुकूल छैन प्रतिकूलताका बीच हामी बाँचिरहेका छौँ हामी सङ्घर्ष गरिरहेका छौँ र कोरोना विरुद्धको यो विश्वव्यापी महामारी र यो लडाइँका विरुद्ध हामी साझा रूपमा लडिरहेका छौँ यसमा तपाईँ हामीले अप्नाउनु पर्ने सावधानी हामी, हामी हरेक दिन तपाईँहरूलाई सम्झाइरहेका छौँ हामीले समाचारमा विभिन्न विषयवस्तुहरू समेत र जुन खालको नयाँ जानकारी दिइरहेका हुन्छौँ हामीलाई पनि अपेक्षा हुन्छ राम्रा समाचारहरू सकारात्मक क समाचारहरू मानिसका दैनिकीमा भएका प्रगतिका कुराहरू स्वास्थ्य क्षेत्रमा भएका सुधारका कुराहरू सरकारले अप्नाएको स्वास्थ्य प्रणालीका कुराहरू हामीलाई समाचारमा समेट्न मन लाग्छ तर यथार्थ त्यस्तो हुन सकिरहेको छैन यस हिसाबले स्वास्थ्य क्षेत्रमा परेको यो प्रतिकूल असर विश्वव्यापी रूपमा बढिरहेको कोरोनाको महामारी र नेपालमा यसले पारेको प्रभाव दैनिक रूपमा बढ्दै गएको सङ्क्रमण अझ भनौँ मृतकको सङ्ख्याको जुन खालको वृद्धित्र भइरहेको छ यस हिसाबले तपाईँ हामीले एउटा हिसाबले चुनावको पर्ने सावधानी मात्र होइन हामी आफू आफ्नो परिवार आफ्नो समाज आफ्नो राष्ट्रमा यस्ता खालका परिस्थितिहरू यस्ता समाचारहरू नबन्नका लागि तपाईँ हामीले निकै गम्भीरताका साथ स्वास्थ्य सावधानी अप्नाउनु जरुरी छ अहिले पनि बिहान बेलुका केही व्यक्तिहरू जसरी सडकमा अत्यावश्यक सेवा बाहेक व्यक्तिहरू पनि सडकमा आउने वा त्यो खालको भिडभाड यस्तो देखिन्छ कृपया यस्ता गतिविधिलाई तपाईँहरूले निरुत्साहित गर्नुपर्ने अवस्था भनेको छ आज मे टुवेल्भ इन्टरनेसनल नर्सिङ डे पनि हो हिसाबले समग्र अहिलेको प्रतिकूल अवस्थामा नागरिकका वा सङ्क्रमित भएका विभिन्न बिरामीहरू विभिन्न सङ्क्रमितहरूको उपचारमा दिन दिनरात नभने दत्तचित्त भएर स्वास्थ्य सेवामा खटिएका सम्पूर्ण नर्सहरूलाई आजको यो विशेष अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूले सङ्क्रमित र बिरामी अरू बिरामीहरूलाई पुर्याउनु भएको स्वास्थ्य सेवाको उच्च कदर गर्दै तपाईँहरू प्रति उच्च भाव पनि व्यक्त गर्न चाहन्छौँ अन्तर्राष्ट्रिय नर्सिङ दिवस यो मे टुवेल्भ इटलीमा फ्लोरेन्स नाइटिङ्गेलको जन्म दिवसको अवसरमा विश्वव्यापी रूपमा नै यो दिवस मनाउँदै आइएको छ हिसाबले सम्पूर्ण नर्सहरूलाई हामी शुभकामना भन्दै आउनु सुरु गरौँ कार्यक्रम गुड मर्निङ नेपालमा आज पनि केही सुन्दर राम्रा तस्विरहरू लिएर आएका छौँ सुरुवातमा यो माई मर्निङ सेगमेन्टमा सुरुवातमा हामीले एउटा तस्विर लिएका छौँ गोरख विष्टजीले हामीलाई पठाउनु भएको तस्विर यो कर्णालीको हो र कर्णाली नदीको यो तस्विरसँगै उहाँले क्याप्सन पनि त्यस्तै राम्रो लेख्नु भएको छ उहाँले लेख्नु भएको छ कर्णाली कर्णाली घुमाउटो पड्यौ लौडी बगाउँदैन वैरागीको बैरी मन डुली अगाउँदैन भनेर लेख्नु भएको छ निकै सुन्दर यो कडालीकै शैलीमा तस्बिर आफैमा राम्रो छ छँदैछ क्याप्सन पनि त्यत्तिकै राम्रो रहेको छ त्यस्तै अर्को तस्बिर पनि लिएका छौँ अर्को तस्बिर हामीले चित्र शब्द भने ट्विटर ह्यान्डलबाट लिएका हौँ यो चाहिँ प्रकृतिको वर्तमान परिस्थिति झल्काउने तस्बिर छ उहाँले हिजो साँझ खिच्नु भएको तस्बिर द वेदर टोखा भनेर लेख्नु भएको छ पानी परेको आकाश धुम्म भएको यो तस्बिर एउटा खालको परिवेश त छँदैछ अर्को प्रकृतिले अलि अलिकति चिसो पनि बढिरहेको छ चिसो अलिकति यो खालको यो समयमा पानीहरू पर्दाखेरि चिसो बढ्नु गर्मीको मौसम यो खालको हिउँदमा यो चिसो यो अलिकति बढ्नु चाहिँ सकारात्मक कुरा पनि हो र परिस्थिति अलिकति अनुकूल नभएको हिसाबले यस्ता प्रकृतिले पनि हामीलाई कतै प्रतिकूलताको सङ्केत दिइरहेको हो कि भन्ने खालको सङ्केत पनि यो तस्बिरका माध्यमबाट हामीले देख्न सक्छौँ यस्तै यो तस्बिरहरू तपाईँहरूबाट पनि निरन्तर हामीले अपेक्षा गरिरहेका हुन्छौँ यसका लागि विभिन्न सामाजिक सञ्जालका माध्यमबाट तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ फेसबुकमा केटिभी डट जिएमएन हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको फर्म हो त्यहाँ गएर खोज्नु भयो भने हामीलाई भेट्न सक्नुहुन्छ त्यस्तै ट्विटरमा पनि एट अफिसियल जिएम नेपाल हाम्रो ट्विटर ह्यान्डल रहेको छ त्यहाँ गएर पनि तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ हाम्रा यी आधिकारिक पेजहरूमा हाम्रा ह्यान्डलहरूमा गएर हामीलाई मेन्सन गरेर तपाईँहरूसँग भएका राम्रा तस्विरहरू अझ कतिपय प्रेरणादायी तस्विरहरू छन् सकारात्मक सन्देश प्रसित गर्ने खालका तस्विरहरू छन् भने पनि हामीलाई तपाईँहरूले पठाइदिनुहोस् हामी कार्यक्रममा प्रसारण गर्छौँ अब आज अलिकति स्वास्थ्य क्षेत्रमा परेको प्रभाव मानिसहरूले पाइरहेको दुःख कतिपय व्यक्तिहरू घरबाट बाहिर निस्कन नसकेको मात्र होइन कतिपय परिवारमा सम्पूर्ण सदस्यहरू नै सङ्क्रमित भएको अवस्था पनि छ यस्तो अवस्थामा दैनिक अत्यावश्यक पर्ने कतिपय खानेकुराहरू होला दुध होला पानी होला तरकारी होला वा अरू आवश्यक पर्ने कुराहरू घरसम्म ल्याउनका लागि निकै सङ्कट परिरहेको अवस्था छ यस्तो अवस्थामा अहिले अझ एउटा कुरा हामी आज भन्न पनि चाहन्छौँ अहिले पहिलो लकडाउनको बेलामा वा कोरोनाको पहिलो जुन खालको महामारी अघिल्लो वर्ष स्थानीय तह वा स्थानीय सरकारहरू निकै सक्रिय भएका थिए तर यसपटक इस स्थानीय तहको सक्रियता त्यति प्रभावकारी भइरहेको छैन भनेर देशव्यापी रूपमा विभिन्न व्यक्तिहरूले गुनासो गरिरहेका छन् यस्तो अवस्थामा सङ्क्रमित भएका व्यक्तिको राहतका लागि वा सङ्क्रमित भएका परिवारहरूको दैनिक आवश्यकता परिपूर्ति गर्नका लागि विभिन्न व्यक्तिहरूले स्वयंसेवी रूपमा विभिन्न अभियानहरू चलाइरहेका छन् यिनै विषयसँग सम्बन्ध रहेर आजको कार्यक्रममा हामी विशेष कुराकानी गर्नेछौँ त्यसअघि अहिलेलाई समय भएको छ ब्रेकको ब्रेकपछि फेरि आउँछौँ कान्तिपुर टेलिभिजन होला सेवा मनी हेरिरहनुहोला पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा आउनुहुन्छ आज अलिकति सङ्क्रमित भएका व्यक्तिहरूको राहतका लागि वा सङ्क्रमित भएका व्यक्तिहरूको दैनिक आवश्यकता परिपूर्ति गर्नका लागि वा कतिपय परिवार पुरै सङ्क्रमित भएको अवस्थामा उनीहरूको दैनिक रूपमा आवश्यक पर्ने विभिन्न वस्तुहरूको सहज रूपमा आपूर्तिको व्यवस्थापनमा सहयोग गरिरहनु भएका रवि सिंहसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ युवा उद्यमी रवि सिंहले पछिल्लो समय जसरी सङ्क्रमित भएका परिवारका सदस्यहरूलाई वा परिवारका त्यो घर घरमा नै पुगेर उनीहरूको कोद्यान्नको को कुरा को कतिपय अरु औषधि होला अरु विभिन्न खालका सहयोग पुर्याउँदै भएको छ काठमाडौँ लगायत सहरी क्षेत्रमा जसरी कोरोनाको संक्रमण कोरोनाको यो संक्रमितको संख्या वृद्धि भइरहेको छ उत्तिकै दैनिक रूपमा उनीहरूले भोग्ने समस्या कतिपय बिरामीहरूले अस्पताल जान नपर्ने जो होम आइसोलेसनमै बस्नुहुन्छ उहाँहरूको घरमा बस्दाखेरि धेरै परिवारका सदस्य सङ्क्रमित हुँदाखेरि कतिपय तरकारी फलफुल दुध दही वा कतिपय बच्चाहरूको लागि आवश्यक पर्ने सामानहरू त्यस्तो आयात गर्नका लागि त्यो ल्याउनका लागि निकै जोखिम रहेको छ यस्तो अवस्थामा एउटा उद्यमीका हिसाबले सहयोगी भावनाका साथ कोरोना प्रभावित क्षेत्रमा र कोरोना प्रभावित भएका व्यक्तिलाई सहयोग गर्दै आउनुभएका रवि सिंह हाम्रो आज गेस्ट हुनुहुन्छ रुड मर्निङ मर्निङ एकदम अनुकूल परिस्थिति छैन तपाईँहरूले विभिन्न माध्यमबाट सेवा गरिरहनु भएको छ जो कोरोना संक्रमित भएर घरमा हुनुहुन्छ कसरी उहाँलाई सेवा गरिरहनु भएको छ के कस्ता सेवाहरू यहाँले दिइरहनु भएको छ सुनाइदिनुहोस् न हामीलाई हजुर यो मेरो एउटा सानो प्रयास हो मैले संक्रमित र क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई ललितपुर र काठमाडौँमा वाले खाए को चाहे को वेजिटेरियन खाना वहाँ को घरसम लगे मैं पैदा मलाई फेसबुक में व्हाट्सएप में मेसेज उनसे या फोन वहाँ को डिटेल टिपिश कतिजाना मंत्री कॉँ लोके घरम पुगे वहाँ गए खाना पुराइद अरुण जिस नेटवर्किंग आवश्यकता पर्यटन ब्लड प्लाज्मा ऑक्सीजन ये अलसम हम संयुक्त प्रयास अहिले यस्तो विषम परिस्थिति छ तपाईँहरू आफै रेस्टुरेन्ट व्यवसाय गर्ने व्यक्तिहरू रेस्टुरेन्ट व्यवसाय बन्द भएको अवस्था छ विभिन्न व्यक्तिहरूलाई खाना पुर्याउनका लागि जान त्यत्तिकै जोखिम पनि छ अझ सङ्क्रमितको घरमा जाने भनेपछि अर्को त्रास पनि छ यो आँट कसरी ल्याउनु भयो यो कसरी सुरुवात भयो तपाईँहरूलाई यो क्षेत्रमा लाग्न यसरी सेवा गर्न प्रेरित गर्ने त्यस्ता केही आधारहरू छन् कि हेर्नुहोस् तपाईँले मेरो वेशभूषा हेरेर बुझ्नुभयो होला म सिख हो शिखलाई uh, सेवा करना सीखने पर्देन योग जेनेटिकली आँच अ रेस्टुरेट भाई ईश्वर को ये कृपा कि भटाफ थो मैं इनहाउस करें सब स्टाफ क्वाराइन में राख अब हमें ऑर्डर्स लिने होना सेवा हो होनी सप्लायर्स कंटैक्ट करें तिहर सप्लाइस पुराइद अभी ठूल कुरा मैं लगे यो कम्युनिटी कंसिस्नेस धीरे आवश्यक मेरे छिमेक पड़े को आवश्यकता मैं पूर्ति नगरे कसले मेरे परिवार पड़े को आवश्यकता मैं पूर्ति नगर कसले करने यो तो सानों मेरे दिमाग यो सा बने, में जैसे चलता खाना एकचि टाइम में पुग्यों मानी के अरुण काम कर सोचना भ्याई वे भर मेवा में लगे जस्तै एउटा खालको सुरक्षित अपनाउनु पर्ने परिस्थिति पनि छ मैले अघि सङ्क्रमितको घरमा जानु भन्ने बित्तिकै एउटा रिक्स पनि रहेको एउटा जोखिम पनि रहेको हुनाले त्यो सुरक्षाको प्रणालीमा चाहिँ कतिको ध्यान दिने गर्नु भएको छ यसरी सेवा गरिरहनु भएको व्यक्तिहरू तपाईँहरू पनि सुरक्षित हुनु पर्यो सुरक्षित रूपमा खाना त्यहाँसम्म पुऱ्याउनु पर्यो फोन गर्छौँ झुनाइदिन्छौँ अब अर्को चाहिँ तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ अहिले हुन त व्यवसाय गर्ने मान्छेहरू अलिकति नाफा होस् वा के आम्दानी होस् भन्ने एउटा अपेक्षा स्वाभाविक पनि हुन्छ यस्तो अवस्थामा चाहिँ तपाईँले जसरी रेस्टुरेन्टको माध्यमबाट विभिन्न व्यक्तिहरूलाई खाना पुर्याउनु भएको छ एउटा सानै भए पनि विभिन्न व्यक्तिहरूले राहत पनि पाउनु भएको छ अरू जो व्यवसायमा हुनुहुन्छ ठुल्ठुला व्यापारीहरू हुनुहुन्छ वा उद्योगिक घरनाका व्यक्तिहरू हुनुहुन्छ के आग्रह छ तपाईँको उहाँहरूसँग रविजी मैले सोध्न खोजेको तपाईँहरूले जस्तै रेस्टुरेन्ट व्यवसायीहरूले तर्फबाट तपाईँहरूले जसरी यो सेवा गरिरहनु भएको छ यो चाहिँ धेरैको लागि एउटा खालको मार्ग निर्देशक पनि हुनसक्छ ठुला उद्योगिक घरनाका व्यक्तिहरूलाई के आग्रह छ के अपेक्षा छ तपाईँहरूको केही सकिएन सर तपाईँसँगको फेरि पनि हामी सम्पर्कको प्रयास गरिरहेका छौँ जसरी रविजीहरूले आफ्नो एउटा रेस्टुरेन्टका माध्यमबाट विभिन्न व्यक्तिहरूलाई विभिन्न सङ्क्रमितका घर परिवारहरूलाई एउटा खालको राहतको व्यवस्था गर्नुभएको छ खाना यस्तो चिज हो जुन हाम्रो दैनिक अपरिहार्य पर्छ तपाईँ खानाका लागि हामीले कसरी त्यो खाद्यान्न जुटाउने भनेर सोच्नु पऱ्यो भने अरू धेरै हामीले गर्नुपर्ने दैनिक कामहरू प्रभावित हुनसक्छ भोको पेटमा अरू केही सोच्न सकिँदैन यो नितान्त यथार्थ कुरा पनि हो त्यस हिसाबले उहाँहरूले रेस्टुरेन्टको माध्यमबाट जसरी सेवा पुर्याइरहनु भएको छ जसरी उहाँहरूले विभिन्न सङ्क्रमित व्यक्तिहरू सङ्क्रमित परिवारहरूको घर घरमा पुगेर कोठा कोठामा पुगेर सेवा पुर्याइरहनु भएको छ उहाँका विभिन्न हामीले समाचारहरू पनि देखिरहेका छौँ उहाँले पुर्याउनु भएको र जसरी रेस्टुरेन्टका माध्यमबाट सुरक्षित भएर उहाँले केही कुरा अघि राख्नु पनि भएको छ सुरक्षित भएर सङ्क्रमितको घरमा पुर्याउँदाखेरि एउटा दा, जोखिम त हुन्छ तर उहाँले विभिन्न माध्यमबाट फेसबुकका माध्यमबाट विभिन्न सामाजिक सञ्जालहरू वाट्सएपको माध्यमबाट भाइबरका माध्यमबाट रवि सिंहलाई जसले सम्पर्क गर्नुहुन्छ वा उहाँको फेसबुक पेजमा फेसबुकमा उहाँहरू जो प्रत्यक्ष सम्पर्कमा आउनुहुन्छ र आफ्नो आवश्यकता उहाँले राख्नुहुन्छ अझ खाद्यान्नको पनि विशेष गरी मेन्यु खाद्यान्न के कस्ता खानेकुरा खाने अहिले हुन त खाद्यान्न भन्नु बित्तिकै खानेकुरा भन्नु बित्तिकै डेली फुडहरूमा पनि विभिन्न खालका परिकारहरू हुन्छन् कतिपय सङ्क्रमित व्यक्तिहरूले खानुपर्ने चिजहरू के के हुन् कतिपय उच्च रक्तचाप भएका व्यक्तिहरू वा अरू विभिन्न खालका दीर्घ रोगीहरूले के कस्ता कुराहरू खानुहुन्छ के कस्ता कुराहरू खानुहुन्न भनेर उहाँहरूले आफ्नो आवश्यकता अनुसार उहाँले खानेकुराहरू त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ त्यही आधारमा उहाँहरूले यो घर घरमा पुर्याउने जुन व्यवस्था गर्नुभएको भनेर हामीले उहाँसँग कुराकानी गरिरहेका थियौँ बिचमा सहज रूपमा सम्पर्क स्थापित हुन नसकेपछि उहाँसँग फेरि पनि सम्पर्क प्रयास हामी गरिरहेका छौँ यसले एउटा के देखाउँछ भने जो आ, उद्योग व्यवसाय वा विभिन्न आफ्नो उद्यमशीलता अप्नाइरहनु भएको छ उहाँले यस्तो सङ्कटको बेलामा नाफा केन्द्रित भन्दा पनि केही थप आर्थिक उपार्जन गर्छु भन्ने सोच भन्दा पनि सेवाको भाव पनि अलिकति जागृत हुन आवश्यक छ हामीले देखिरहेका छौँ अहिले बजारमा विभिन्न कतिपय अत्यावश्यक सामग्रीहरूको जुन खालको एउटा सङ्कटको स्थिति पैदा गरिएको छ सङ्कटको अवस्थामा वा सङ्कटपूर्ण अवस्थामा यस्तो जोखिमका बेलामा व्यवसायीहरू कतिपय हुन त सबैलाई मैले यसमा मुस्न खोजेको होइन पटक्कै हाम्रो अभिप्राय सबैलाई एउटै बास्केटमा राख्न मिल्दैन कतिपय व्यक्तिहरूले यस्तो अवस्थामा कालो बजारी गर्ने कृत्रिम खालको सङ्कट सृजना गर्ने त्यस्तो परिस्थितिबाट अहिलेको यस्तो विषम परिस्थितिमा पनि केही धन दौलत कमाउँछु भनेर पटक्कै लाग्दै नलाग्नुस् यस्तो अवस्थामा सकिन्छ सेवा गरौँ सकिँदैन अरूलाई हानि पुर्याउने काम चाहिँ नगरौँ कतिपय औषधि लगायतका स्वास्थ्य आवश्यकता वा स्वास्थ्य सामग्रीहरूमा पनि यस्तै सङ्कट अहिले बजारमा देखिएको छ मास्कै सहज रूपमा गुणस्तरीय मास्कहरूको अब बिस्तारै अभाव देखिन थालिसकिएको छ कतिपय हामीले रूपमा प्रयोग गर्ने अरू स्वास्थ्य उपकरणहरू रहेका छन् अक्सिजनको बजारमा यस्तो अभाव रहेको छ अस्पतालहरू गयो भने अस्पतालहरूले आफैले बिरामीले नै कृत्रिम जुन खालको एउटा खालको श्वास प्रश्वासलाई अप्नाउनु पर्ने उपकरणहरू छ अक्सिजन लगायतका कतिपय स्वास्थ्य सामग्रीहरू छ आफैले जुटाउनु पर्ने परिस्थिति बनेको छ यस्तो सङ्कटको बेलामा सब बन्द भएको अवस्थामा जो अप्ठ्यारोमा परेका बिरामीले कसरी बिरामीका आफन्तले बिरामीका परिवारले कसरी अक्सिजन जुटाउन सक्छन् सबै कसरी पहुँचमा पुग्न सक्छन् यस्ता परिस्थितिहरू जुन एकदम कठिनपूर्ण अवस्थामा हामी गुज्रिएका छौँ यस्तो बेलामा राज्यको उपस्थिति निकै दरिलोताका साथ जन उत्तरदायी बन्न गम्भीर अवस्था उत्पन्न भइसकेको छ राज्य जन उत्तरदायी बनोस् भनेर हाम्रो आग्रह पनि छ हुन त अहिले सरकारी अस्पतालहरू सबैलाई कोभिड सेन्ट्रिक हस्पिटल बनाउने भनेर अहिले सरकारले घोषणा पनि गरिसकेको छ यस्तो अवस्थामा सहज रूपमा सुलभ मूल्यमा र प्रभावकारिताका साथ स्वास्थ्य उपचारका लागि सरकारी अस्पतालहरू लागि पनि रहेका छन् स्रोत साधनले धान्न सक्ने अवस्था छैन भनेर उनीहरूले पटक पटक सजग पनि गराइरहेका छन् कतिपय निजी अस्पतालहरूले पनि यस्तो विषम परिस्थितिमा आर्थिक आम्दानी वा मुनाफा केन्द्रित भन्दा पनि सेवाको भाव जागृत गर्नुपर्ने अवस्था पनि रहेको छ अझ हामीले बजारको कुरा उद्यमीका कुरा केही उद्योग व्यवसायहरू अलिकति आर्थिक हिसाबले सम्पन्न रहेका व्यक्ति परिवार घरनाहरूलाई पनि हामी आग्रह पनि गर्न चाहन्छौँ यस्तो विषम परिस्थितिमा जनताको सेवाका लागि अठ अप्ठ्यारोमा परेका नागरिकको हितका लागि अलिकति भने पनि सोची सोचिदिनुहोस् यस्तो अवस्थामा थप जनतालाई मारमा पर्ने काम कदापिसरको साथ कोहीबाट पनि नहोस् यस्तो अवस्थामा सरकारले पनि यस्ता कुरामा अलिकति ध्यान दियोस् अलिकति सजगता अपनाओस् भन्ने हाम्रो आग्रह र अपिल पनि रहेको छ सरकारी विभिन्न संयन्त्रहरूले यस्तो अवस्थामा बजारको अनुगमनलाई तीव्रताका साथ प्रभावकारिताका साथ अघि बढाउनु पर्ने अवस्था रहेको छ भने नागरिकहरूलाई पनि यस्तो अवस्थामा अलिकति अनावश्यक रूपमा घरमा सञ्चित गर्ने अवस्था पनि नरहोस् रविजीसँग फेरि पनि हामी सम्पर्कको प्रयास गरिरहेका छौँ उहाँले पुर्याउनु भएको यो उहाँलाई व्यक्ति एउटा खालको भन्दा पनि यस्तै परिस्थिति वा यस्तै सानै भए पनि उद्यमीमा लागेका व्यक्तिहरूले अलिकति यसरी सङ्कटमा परेका नागरिकहरूलाई सेवा पुर्याउँदै जाने हो भने धेरै अप्ठ्यारोमा परेका नागरिकहरूको सङ्क्रमितहरूको उद्धार हुन सक्छ रविजी फेरि पनि हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ रविजी अलिकति अघि तपाईँले गर्नुभएको सेवाको कुरा त हामीले गऱ्यौँ यस्तै माध्यमबाट अरू धेरै व्यक्तिहरूले पनि धेरै उद्यमीहरूले पनि नागरिकको सेवामा यसरी लाग्नुभयो भने धेरै नागरिकको उद्धार पनि हुनेछ राहत पनि हुनेछ तपाईँले जुन खालको अभिप्राय जुन खालको यो गरिरहनु भएको छ यसबाट अरूलाई चाहिँ कस्तो प्रेरणा मिल्छ अरू पनि धेरै प्रेरित भएछ मलाई धेरै फोन आउँछन् मान्छेहरूले सहयोग गर्न इच्छुक छन् मान्छेहरूले हाम्रो कम्युनिटीमा धेरैजना मान्छेहरूले प्रयास गरेर छिमेकीलाई घरमा खाना पुर्याइदिने हेल्प गरिदिने मलाई फोन गरिदिने कुनै आवश्यकता मेडिकल मेडिसिनको आवश्यकता पर्यो भने हामी किनेर पनि पुर्याइदिन्छौँ तिनीहरूलाई यो अलिकति जागरुकता पैदा भएछ क्योंकि मानेह बुझी सकता यह ढिल चाँड सब समस्या पर्ने एकजना मं विश्व में कोरोना संक्रमित छो फ हमी आईपुग यो लास्ट इं असम हमी बुझी सकू पर्ने हो तर हमें बेल्स्यों एटाइंडिविजुअलिस्टिक सोसायटी में बसे पी मेला अर्कल पाई पर्दन जो फिलिंग आँच अब बिस्तारे हरा मैं लगे सबकार सहयोग रविजी अब सबैभन्दा महत्त्वपूर्ण कुरा जस्तै काठमाडौँ र ललितपुर आसपासमा तपाईँहरू जसरी सेवा दिइरहनु भएको छ अरू जो, जो एकदम अत्यावश्यक परेका व्यक्तिहरूले यहाँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ हजुर मेरो फेसबुक पेज छ मेरो रेस्टुरेन्टको मेरो पर्सनल वर्ड अफ माउथ छ मेरो नम्बर उहाँ त्यहाँ दिएको छ मलाई उहाँले कल गर्यो भने मैले गर्न सक्ने जुन सेवा छ म आफ्नो तर्फबाट प्रयास गरेर पुर्याउँछु अब खानेकुराहरू अहिले बजार अस जुन खालको अस्वाभाविक परिस्थिति देखिन्छ चा। तपाईँहरूले चाहिँ त्यो स्रोतहरू त्यो सामग्रीहरू कसरी जुटाइरहनु भएको छ त हजुर मेरो रेस्टुरेन्ट हुनाले ईश्वरको कृपाले रेस्टुरेन्ट हुनाले हाम्रो रेगुलर सप्लायरहरू छन् तिनीहरूले हामीलाई सामान चाहिँ पुर्याइदिन्छन् अनि रेस्टुरेन्टमा काम गर्ने अरू स्टाफहरू बिदामा हुनुहुन्छ होला एक ठाउँबाट अरू ठाउँमा जान समस्या छ यस्तो अवस्थामा त तपाईँले एउटा खालको सकारात्मक एउटा खालको मानव सेवा केन्द्रित जुन खालको भावनाका साथ काम गरिरहनु भएको छ के के चुनौतीहरू भोग्नु भएको छ त्यो पनि अलिकति सुनाइदिनुहोस् न निराकरण हुन्छन् कि हामीले पहिला त यो लकडाउनको अनाउन्समेन्ट हुनु बित्तिकै चारजना हाम्रो जुन किचनको स्टाफहरू थियो तिनीहरूलाई इनहाउस गरे तिनीहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमै राख्यौँ रेस्टुरेन्टमा अनि हेल्पिंग स्टाफ दुईजना क्वारंटाइन में राख रेस्टुरेंट में तिन्दर रिक्वेस्ट कर तिनीहरुलाई हामीले तिन्ला हमी बाहिर चाहिँ जान रो यही बस्ने सुत्ने व्यवस्था यही यहीं तिनीहरुको तिनीहरुले तिहर कुकिकिंग यहीं गर्छ म लाग्छु आफै मेनु प्रिपेयर गरेर आउँछु रविजी आज तपाईँसँग जसरी हामीले कुराकानी गरिरहँदाखेरि धेरै मानिसहरूलाई धेरै परिवारहरू जो सबै सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई एउटा खालको आशाको सञ्चार पनि भएको छ ओहो हामीलाई यस्तो अप्ठ्यारोको बेलामा काम गर्ने व्यक्तिहरू संस्थाहरू पनि छन् भनेर यस्ता अवस्थामा अप्ठ्यारोमा परेका नागरिक जो सहाराविहीनहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको के सन्देश छ हामीले एकअर्काको सहारा बन्नु पर्ने हो मन चाहिँ सानो गर्ने होइन परेको आवश्यकता अर्कोलाई भन्नु पर्यो यो फल्स इगो यो यो फॉल्स आत्मसम्मान मैं कसो रिक्वायरमेंट भन्न हुए एकदम विदाउट हेसिटेशन चाहे भन्नपो चाहिए मैं पाओ कोई ठूक हो आवरण राख् भ रविजी आज तपाईँले पुर्याउनु भएको यो खालको एउटा मानव सेवा केन्द्रित अभियानको विषयमा थोरै भए पनि कुराकानी गर्न पायौँ तपाईँको यस्ता खालका अभियानले निरन्तरता पाउँदै जाउन् तपाईँ पनि स्वस्थ रहनुहोला र आगामी दिनहरू तपाईँहरूको पनि सहज रूपमा अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन चाहन्छौँ धन्यवाद हजुर थ्याङ्क यू टेक केयर एन्ड स्टे सेफ हस् थ्याङ्कयू थ्याङ्कयू उहाँ हुनुहुन्थ्यो रवि सिंह जसरी उहाँले एउटा खालको उद्यमी व्यवसायको हिसाबले आफूले सक्ने र आफ्नो छिमेकमा आफ्नो नजिकका वा आफ्नो सम्पर्कमा आउने विभिन्न समस्यामा परेका व्यक्ति र परिवारहरूलाई उहाँहरूले सेवा पुर्याउँदै आउनुभएको छ यस्तै अरू पनि अरू निजी क्षेत्रका कुरा होलान् कतिपय आर्थिक क्षेत्रमा एउटा खालको सक्षम पहिचान बनाएका व्यक्ति परिवार संस्था यस्ता क्षेत्र सबैले सहयोगीको भावना अभिप्रेरित गर्नुपर्ने अवस्था आइ आइसकेको छ अहिले परिस्थिति एकदम जटिल रूपमा जुन खालको विकसित भइरहेको छ कोरोना महामारीबाट सबै एउटा खालको कठिन मोडमा हामी पुगेका छौँ यस्तो अवस्थामा एकले अर्कोलाई सक्नेसम्म सहयोगको भावना अभिप्रेरित गर्नु पक्कै पनि जरुरी छ भोलि यस्तै नयाँ विषय र प्रसङ्गका साथमा हामी कार्यक्रम गुड मर्निङ नेपालमा आउने नै ने छौँ अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ कान्तिपुर टेलिभिजन हेरिरहनुहोला यहाँको दिन शुभ रहोस् स्वस्थ सु रहनुहोस् नमस्ते हेभ अ गुड डे